आज म तपाईलाई सेन्ट्रल बैंकको बारेमा जानकारी गराउँछु। तपाईले पढ्नु पनि भइसकेको छ। सेन्ट्रल बैंक र तपाईको नेपाल यो जस्तो देशको सेन्ट्रल बैंक अर्थात् राष्ट्र बैंक र अनि अर्को पूर्वाधार विकास बैंक, त्यसपछि नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक रे नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्रा भन्छौँ हामी। यो दुईटाको बारेमा हामी आज छलफल गर्छौँ। तपाईलाई यो अलिकति परिचयात्मक हुन्छ। धेरै कुराहरू त तपाईहरुले नेपाल राष्ट्र बैंक ऐनमा पनि पढिसक्नु भएको छ। त्यसैले यहाँ तपाईहरुलाई नेपालमा नेपाल राष्ट्र बैंकले कस्तो खालको काम गर्दछ, सेन्ट्रल बैंक के हो र सेन्ट्रल बैंकको भूमिका कस्तो रहन्छ, यसको एडभान्टेज र डिसएडभान्टेजहरु के छन् भन्ने विषयमा म तपाईहरुलाई विशेष गरी आजको क्लासमा छलफल गराउँछु। त्यसैले हाम्रो नेपाल म इंग्लिशमा पनि देखाउँछु साथीहरु। पहिला नेपाली त्यसपछि इंग्लिशमा गरौँला। पहिला तपाईहरुले याद गर्दै जानु होला यो दुईटै विषयमा। नेपाल पूर्वाधार विकासको औचित्य पनि म भन्छु। र तपाईले स्लाइड देखिरहनु भएको छैन र साथीहरु? स्लाइड देखिरहनु भएको छैन? ओके ओके। विशेष गरी केन्द्रीय बैंक अर्थात् सरकारी बैंक, बैंकरको बैंकको रूपमा जब नेपाल राष्ट्र बैंक रहेको हुन्छ, त्यसैले नेपाल राष्ट्र बैंकले कस्तो खालको भूमिका निर्वाह गर्दछ भन्ने कुरा हामीले पढ्नुपर्ने हुन्छ। यसका केही क्वेशनहरु बनाएर म तपाईहरुलाई डिस्कस गराउँछु। र नेपाल राष्ट्र बैंक भन्नेबित्तिकै देशको एउटा केन्द्रीय बैंक, नेपालको एउटा केन्द्रीय बैंक अर्थात् सरकारको महत्त्वपूर्ण अंग र मौद्रिक नीति र आर्थिक नीति कार्यान्वयन गर्ने, सरकारलाई सहयोग प्रदान गर्ने एउटा महत्त्वपूर्ण बैंकको रूपमा हामी नेपाल राष्ट्र बैंकलाई लिन्छौं। अ सेन्ट्रल बैंक इज द बैंक इज एसेन्शियल ड्युटी अफ व्हिच इज मेन्टेनेन्स स्टेबिलिटी अफ मोनिटरी स्ट्यान्डर्ड। त्यसैले केन्द्रीय बैंक भनेको त्यस्तो बैंक हो जुन प्रमुख कार्य भनेको मौद्रिक व्यवस्थापन अथवा स्थायित्व ल्याउनु हो। नेपालमा सेन्ट्रल बैंकको रूपमा रहेको नेपाल राष्ट्र बैंकको स्थापना 2013 सालमा भएको हो र यसको नेपालको प्रमुख बैंकको रूपमा अथवा सरकारको बैंकको रूपमा अथवा बैंकरको बैंकको रूपमा यसले कार्य गर्दछ। उद्देश्य नाफा कमाउनु नभएर विशेष गरी नोट निष्कासन गर्ने र मौद्रिक गतिविधि अथवा मोनिटरी पोलिसीलाई चाहिँ जारी गर्ने अथवा मोनिटरी पोलिसीलाई इम्प्लिमेन्टेसन गर्नको लागि निरन्तर रूपमा बैंक तथा वित्तीय संस्थाले त्यो गरेका छन् कि छैनन् त्यसको वाच गर्ने, साथै बैंक तथा वित्तीय संस्थालाई निर्देशन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, साथसाथै बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन अनि त्यसलाई नियन्त्रण गर्नको लागि आवश्यक निर्देशनहरू समेत जारी गर्ने एउटा महत्त्वपूर्ण बैंकको रूपमा नेपाल राष्ट्र बैंकलाई लिन सकिन्छ। त्यसैले नेपाल राष्ट्र बैंक भनेको नेपालको एकमात्र सर्वोच्च वित्तीय संस्थाको रूपमा रहेको छ जुन एकमात्र केन्द्रीय बैंक अथवा सेन्ट्रल बैंक हो। इट इज नोन एज द सेन्ट्रल बैंक। त्यसैले नेपाल राष्ट्र बैंकलाई एज अ सेन्ट्रल बैंकको रूपमा हामी लिन सक्दछौँ र मुलुकको मुद्रा तथा मौद्रिक नीतिको व्यवस्थापन गर्ने कार्य विशेष गरी तपाईको नेपाल राष्ट्र बैंकले गर्दछ। नोटको निष्कासन गर्ने, हेर्नुस् है, यसको मुख्य उद्देश्य भनेको नोट निष्कासनको प्रबन्ध गर्नु। हेर्नुस् है, र साथसाथै यो छुट्टै मधुले सोध्नु भएको छ यो पब्लिक बैंक हो कि नै? यो पब्लिक बैंक होइन, यो सेन्ट्रल बैंक हो र छुट्टै एक्टद्वारा यो क्रिएसन भएको हुन्छ। यो छुट्टै ऐन अथवा कानुनद्वारा सृजित भएको। सबभन्दा पहिला यो नेपालको नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार स्थापित भएको थियो भने हाल आएर नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालित रहेको छ। पक्कै पनि निकेश लामाले भने जस्तै अटोनोमस बडी, यसको पर्पेचुअल जुन यसको सक्सेसन हुन्छ अर्थात् अविच्छिन्न उत्तराधिकार रहन्छ र स्वतन्त्र रूपले यो सञ्चालित भएको हुन्छ। आफ्नै चाहिँ यसको प्रबन्ध पत्र छ, आफ्नै नियमावली छ र सो अनुसार सञ्चालित भएको हुन्छ। र
नेपाल राष्ट्र बैंकले आफूलाई सञ्चालन गर्ने क्रममा तपाईको विभिन्न किसिमका ऐन कानुन नियम अनुसार आफू सञ्चालित हुन्छ। कर्मचारीहरूलाई व्यवस्थापन गर्नको लागि इम्प्लोइज बाइ ल 2068 रहेको छ। त्यसैले यसले कर्मचारी व्यवस्थापन गर्नको लागि पनि आफ्नो बाइ ल छ र आफ्ना क्रियाकलाप सञ्चालन गर्नको लागि पनि ऐनले दिएको अधिकार अर्थात् एक्ट अनुसार यो सञ्चालित हुन्छ। त्यसैले यो नेपाली मुद्राहरूको सुप्रबन्ध मिलाउनु अथवा नोट चाहिँ पब्लिस गर्नु, नोट इस्यु गर्नु, त्यसपछि मौद्रिक नीति जारी गर्ने अर्थात् नेपाली मुद्रालाई चलन चल्तीमा ल्याउने, विदेशी मुद्राको विनिमय दरमा स्थिरता कायम गर्ने र उपलब्ध पुँजीलाई गतिशील बनाई उद्योग धन्दालाई प्रोत्साहित गर्ने र नेपालमा बैंकिङ प्रणालीको विकास गराउने र मौद्रिक स्थितिलाई एकरूपता प्रदान गर्ने यसको उद्देश्य रहेको पाइन्छ। त्यसैले यो नेपाल सरकारको एउटा पूर्ण स्वामित्व भएको बैंक जुन सुरुवातको पुँजी अधिकृत पुँजी भनेको 1 करोड रहेको र यसमा बढीमा सञ्चालक समिति 7 जना रहने, जसको गभर्नर 1 जना, डेपुटी गभर्नर 2 जना र अन्य सञ्चालकहरू 4 जना रहने र यसको सम्पूर्णको नियुक्ति चाहिँ नेपाल सरकारले गर्ने। गभर्नर र डेपुटी गभर्नरको अवधि 5 वर्षको हुने र अन्य सञ्चालकहरूको पदावधि 4 वर्षको हुने एउटा केन्द्रीय कार्यालय र विभिन्न शाखा कार्यालय, उपशाखा कार्यालय, चाहिँ प्रशाखा कार्यालय, सटै काउन्टरहरू समेत रहेको एउटा केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकलाई लिन सकिन्छ। अब नेपाल राष्ट्र बैंकले के कस्तो खालको कार्य गर्दछ भन्ने कुरा, नोट इस्युज गर्छ। देशको लागि आवश्यक पर्ने, देशको आवश्यकता अनुसार नोट निष्कासन गर्ने, सिक्का निष्कासन गर्ने नेपाल राष्ट्र बैंकले गर्दछ। त्यसैले हामीले यसलाई भन्यौं एउटा सरकारी स्वामित्वको र पूर्ण नियन्त्रणमा रहेको बैंक तथा वित्तीय संस्था अथवा निकाय हो। यसले बैंक तथा वित्तीय संस्थालाई नियन्त्रण र नियमन गर्दछ र नियमनकारी भूमिका निर्वाह गर्दछ र यसको रोल कस्तो रहन्छ भन्ने कुरामा म पछि पनि जानकारी गराउँछु। सबभन्दा पहिला फङ्सन अफ नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले के कस्तो खालको कार्य गर्दछ त भन्दाखेरि नोट निष्कासन गर्ने काम गर्दछ। दोस्रो, बैंक अफ गभर्नमेन्ट, एउटा सरकारको बैंकको रूपमा कार्य गर्दछ। नेपाल राष्ट्र बैंकले सरकारको आम्दानीलाई जिम्मा गरी जम्मा गर्ने अथवा सरकारको आदेश अनुसार भुक्तानी गर्ने, रकमहरू एउटा ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने कार्यहरू गर्दछ। र तपाईको साथसाथै एउटा बैंकहरूको पनि बैंक, नेपाल राष्ट्र बैंकलाई हामी देशमा रहेका अन्य बैंकहरूको नगद मौजात गर्ने जिम्मा लिने अथवा आवश्यक ऋण र सल्लाह उपलब्ध गराउने बैंकको रूपमा यसलाई लिन सकिन्छ र अन्य बैंकहरूको राष्ट्र बैंकले तोकै बमोजिमको नगद मौजात अनिवार्य राख्नुपर्ने हुन्छ र यस अनुसार बैंक तथा वित्तीय संस्थाहरूको कारोबार गर्नको लागि यसले सहजीकरण समेत गर्दछ। अब यो सरकारको सल्लाहकार पनि हो, आर्थिक सल्लाह प्रदान गर्दछ। देशको आर्थिक विकासको लागि मौद्रिक तथा वित्तीय नीतिको निर्माण र कार्यान्वयन गर्नको लागि सरकारलाई सहयोग गर्ने, सल्लाह प्रदान गर्ने अर्थात् गभर्नर्सको एउटा के भन्छ त गभर्नमेन्टको एउटा एडभाइजरको रूपमा समेत यसलाई लिन सकिन्छ। साथसाथै यसले क्रेडिटलाई कन्ट्रोल गर्दछ, ऋण लगानीलाई व्यवस्थित गर्ने अथवा साग पत्रहरू घटाउने बढाउने कार्य पनि गर्दछ र कन्ट्रोल अफ एक्सचेन्ज रेट, देशको जुन विनिमय दर छ त्यो विनिमय दरलाई कन्ट्रोल गर्ने काम गर्दछ र एउटा विनिमय दर सम्बन्धी नीति तयार गर्दछ। फरेन एक्सचेन्ज सम्बन्धी यसले पोलिसी डेभलपमेन्ट गर्ने काम पनि गर्दछ र लेन्डर अफ द लास्ट रिसोर्ट अर्थात् अन्तिम ऋणदाता वाणिज्य बैंकहरूलाई पुँजीको अभाव भयो भने त्यस्तो अवस्थामा उनीहरूको ऋण पत्रहरू खरिद गरिदिने अथवा डिस्काउन्ट गराएर आवश्यक ऋण प्रदान गर्ने काम पनि समेत ओभरड्राफ्टको सुविधा समेत नेपाल राष्ट्र बैंकले प्रदान गर्दछ र क्लियरिङ हाउसको पनि काम गर्दछ। बैंक तथा वित्तीय संस्थाहरूको एकअर्का बीच चाहिँ लेनदेनको हिसाब किताब मिलान गर्ने काम अर्थात् आन्तरिक कारोबार मिलाउने काम पनि यसले के गर्छ त क्लियरिङ हाउसको काम, समाशोधन गृह अर्थात् क्लियरिङ हाउसको काम समेत यसले गरिदिन्छ। सुन चाँदीको काम यसले गर्छ र विशेष गरी सुन तथा विदेशी मुद्राको संरक्षण गर्ने काम गर्छ। नेपाल राष्ट्र बैंकले सुन चाँदी र अन्य कामहरू गरी एनसीएचएल पनि गर्छ हो पक्कै पनि, तपाईको नेपाल क्लियरिङ हाउस लिमिटेडको काम गर्दछ र सविताले एनआरबीको विभाग कति छन् भन्ने कुरा अहिले हामी स्ट्रक्चर हेरेर भनौँला। यो तपाईको यसको कतिवटा स्ट्रक्चरहरू छन् भन्ने कुरालाई हामी बुझेर व्याख्या गरौँला। र नेपालको विभिन्न क्षेत्रहरूमा बैंकिङ सुविधा प्रदान गर्ने, पुँजीको सञ्चालन गर्ने, अन्य बैंकहरू मार्फत कारोबार गर्ने अर्थात् आर्थिक विकासलाई प्रोत्साहन गर्न अध्ययन अनुसन्धान प्रकाशन गर्ने अर्थात् प्राथमिकता क्षेत्र कर्जा कार्यक्रमहरू लागू गर्ने,
घरेलु तथा साना उद्योग विकासको सुप्रबन्ध मिलाउने अर्थात् अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समेत सम्बन्ध कायम राख्ने एउटा बैंकको रूपमा नेपाल राष्ट्र बैंक रहेको हुनाले यसका कार्यलाई यो अनुसार व्याख्या गर्न सकिन्छ। त्यसैले नेपाल राष्ट्र बैंक बैंकहरूको पनि बैंकको रूपमा एउटा नेपाल राष्ट्र बैंक मुलुकको एउटा सर्वोच्च निकाय आर्थिक क्षेत्रको र वाणिज्य बैंकहरूलाई नियन्त्रण र निर्देशन र अनुगमन गर्ने, क्रेडिट म्यानेजमेन्ट गर्ने, क्रेडिट कन्ट्रोल गर्ने अथवा बैंक तथा वित्तीय संस्थालाई आवश्यक अनुसार कर्जा प्रवाह गर्ने, ओभरड्राफ्टको फ्यासिलिटी दिने, लेन्डर अफ लास्ट रिसोर्टको रूपमा यसलाई व्याख्या गरियो अथवा समाशोधन गृह क्लियरिङ हाउस सम्बन्धी कार्यलाई प्रभावकारी बनाउने र मुलुकको बैंकिङ प्रणालीको विकास विस्तार अभिवृद्धिलाई समेत सार्थक तुल्याउने, मर्जर र एक्विजिसन जुन पोलिसी लिएर आउने त्यो अनुसार बैंक तथा वित्तीय संस्थालाई प्रभावित पार्ने अथवा त्यो बैंक तथा वित्तीय संस्थालाई मर्जर गर्नको लागि प्रेरित गर्ने, हेर्नुहोस् है, प्रेरित गर्ने साथसाथै सुशासनको चाहिँ प्रत्याभूति पनि जनाउने, त्यसैले सुशासनको प्रत्याभूति समेत जनाउने र बैंक तथा वित्तीय संस्थालाई एउटा प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि उचित वातावरण समेत मिलाउने काम यसले गर्दछ। त्यसले यिनै पोइन्टहरूलाई मैले फेरि तपाईँलाई एक्सप्लेन गरेँ। नोट इस्युज गर्नु र गभर्नमेन्टको एउटा बैंकको रूपमा कार्य गर्नु र बैंकको पनि बैंकको रूपमा कार्य गर्नु अथवा गभर्नमेन्टलाई एडभाइस प्रोभाइड गर्नु, क्रेडिट कन्ट्रोल र कन्ट्रोल अफ एक्सचेन्ज रेट, लेन्डर अफ द लास्ट रिसोर्ट, साथसाथै क्लियरिङ हाउस र अर्को चाहिँ ट्रान्जेक्सन अफ गोल्ड एन्ड फरेन करेन्सी, त्यसपछि अन्य फङ्सनको रूपमा अन्य विभिन्न किसिमका क्रियाकलापहरू जस्तै एउटा फाइनान्सियल लिटरेसीको लागि बैंक तथा वित्तीय संस्थालाई फोकस गर्ने अथवा उनीहरूले गरेका छन् छैन यस्ता खालका कुराहरूलाई समेत तपाईँहरूलाई व्याख्या गर्ने जस्ता कामहरू यसले गर्दछ। अब यो कुरा हामीले बैंक अफ गभर्नमेन्टको रूपमा समेत यसलाई हामीले व्याख्या गर्यौँ। अब यसका विभिन्न किसिमका हामीले कुराहरू व्याख्या गरौँ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको कर्जा नियन्त्रण कसरी गर्छ भन्छ। अब कर्जाको कसरी नियन्त्रण गर्दछ बैंक तथा वित्तीय संस्थाको भन्ने क्वेसन पनि आउला कहिले। कर्जाको लागि सीमाहरू तय गर्दछ अथवा उद्देश्यहरूको निर्धारण गर्दछ, प्राथमिकता प्राप्त क्षेत्रहरूमा कर्जा प्रवाह गर्नको लागि प्रेरित गर्दछ अथवा लगानीको मापदण्ड तयार पार्दछ अथवा कर्जाको सीमाहरू निर्धारण गरिदिने काम गर्दछ अनि तोकिएको भन्दा बढी ब्याज लिन नपाउने खालका व्यवस्थाहरू गर्दछ, स्प्रेड दरहरू लागू गर्ने काम गर्दछ अथवा कर्जाको जोखिमका मापदण्डहरू समेत तयार पार्ने गर्दछ। त्यसैगरी यसरी नेपाल राष्ट्र बैंकले कर्जाको नियन्त्रण गर्छ, क्रेडिट कन्ट्रोल गर्छ भन्ने कुरा मैले तपाईहरुलाई व्याख्या गरेँ। त्यसैगरी कन्ट्रोल अफ एक्सचेन्ज रेट भनियो। कसरी एक्सचेन्ज रेटको चाहिँ कन्ट्रोल गर्छ भन्दाखेरि विदेशी विनिमय नीति तयार गर्दछ र विदेशी विनिमय नीति अनुसार बैंक तथा वित्तीय संस्थालाई फरेन एक्सचेन्ज गर्नको लागि एउटा तपाईको फरेन एक्सचेन्ज पोलिसी तयार पार्दछ र विदेशी मुद्राको निर्धारण गर्ने काम अथवा उनीहरुलाई रिपोर्टहरु तयार पार्न लगाउने अथवा कति कारोबारहरु गरेका छन् त्यसको चाहिँ मासिक रिपोर्टहरु प्राप्त गर्ने, त्यसको नियमन, निर्देशन, नियन्त्रण गर्ने काम समेत गर्दछ। साथै फरेन करेन्सीको सञ्चितिलाई व्यवस्थापन गर्ने, कमसे कम कति महिनाको लागि आवश्यक पर्दछ, जस्तो आयात गर्नको लागि अथवा सामानहरु आयात गर्नको लागि विदेशी भुक्तानी गर्नुपर्ने हुन्छ, त्यो भुक्तानी सन्तुलनलाई व्यवस्थापन गर्नको लागि समेत यसले कार्य गर्ने भएको हुनाले एउटा सेन्ट्रल बैंक भनेको देशको महत्त्वपूर्ण बैंक हो। यसले मोनिटरी पोलिसीको आधारमा कसरी काम गर्छ भन्ने कुरा पनि आउँछ। एउटा मौद्रिक नीतिको चाहिँ जारी गर्ने अथवा मौद्रिक नीतिलाई कसरी कार्यान्वयन गराउँछ भन्ने कुरा पनि आउँछ। हरेक वर्ष नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्दछ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाले के गर्ने, के नगर्ने, कस्ता कस्ता किसिमको कति ब्याज दर कायम गर्नुपर्छ अथवा कुन कुन क्षेत्रमा लगानी गर्नुपर्दछ भन्ने कुरालाई समेत प्रेरित गर्ने, निर्देशन गर्ने, एउटा डिरेक्सन गर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्दछ। साथसाथै बैंक तथा वित्तीय संस्थालाई समय समयमा निर्देशनहरू गर्दछ। एकीकृत निर्देशिका भन्दछौँ हामी, जस्तै तपाईको पुँजी कोष कायम गर्ने विषयमा होस् अथवा उनीहरूले कर्जा प्रवाह गर्ने विषय होस् अथवा निक्षेप सङ्कलन गर्ने विषय होस् अथवा कर्जाहरूको वर्गीकरण गर्ने विषयहरू होस् अथवा वित्तीय साक्षरता सम्बन्धी विषयमा होस् अथवा ग्राहकहरूलाई संरक्षण गर्ने विषयमा होस् अथवा बैंक तथा वित्तीय संस्थाहरूले तथ्याङ्क राख्ने विषयमा होस्, कालो सूचीमा राख्ने, वर्गीकरण गर्ने, यी विविध विषयहरूमा चाहिँ निर्देशनहरू गर्ने
अथवा जुन 21-22 वटा निर्देशनहरू छन्, यस्ता खालका निर्देशनहरू समेत बैंक तथा वित्तीय संस्थालाई जारी गर्ने काम समेत नेपाल राष्ट्र बैंकले गर्दछ। त्यसैले नेपाल राष्ट्र बैंकलाई बैंकहरूको पनि बैंकको रूपमा व्याख्या गरिनुको कारण के हो? यसले अनिवार्य नगद मौजात राख्नको लागि चाहिँ निर्देशनहरू दिन्छ। जस्तै सिआरआर र एसएलआर का कुराहरू गर्यौं हामीले, कम्पलसरी क्याश रिजर्भ कति राख्नुपर्छ, जस्तै 3% कम्पलसरी क्याश रिजर्भ राख्नुपर्छ भन्ने कुराको समेत निर्देशन दिने काम नेपाल राष्ट्र बैंकले गर्ने भएको हुनाले यो नेपाल राष्ट्र बैंक एउटा रेगुलेटरी बडी अर्थात् नियामक निकायको रूपमा रहेको पाइन्छ। र यसका कार्यहरूलाई मैले भनिहालेँ, सरकारको बैंकको रूपमा भनेको सरकारको आर्थिक कारोबार सञ्चालन गर्ने काम, राजस्व सङ्कलन गरिदिने, हेर्नुहोस् है, राजस्वलाई सङ्कलन गरिदिने अनि सरकारी ढुकुटीको परिचालन गर्ने काम समेत नेपाल राष्ट्र बैंकले गर्ने भएको हुनाले एउटा सरकारी बैंकको रूपमा यसले स्थापित भएको। र मैले नोट निष्कासनको त भनिहालेँ, देशमा आवश्यक मात्रामा कति नोट आवश्यक पर्छ त्यसलाई निर्धारण गरेर नोटको व्यवस्थापन गर्ने काम समेत नेपाल राष्ट्र बैंकले गर्दछ। मैले यहाँ तपाईहरुलाई नेपाल राष्ट्र बैंकले गर्ने कार्यहरूको बारेमा जानकारी गराएँ। कस्तो कस्तो खालको कार्यहरू गर्दो छ, नेपाल राष्ट्र बैंकले गर्ने कार्यहरू के हुन् र उद्देश्य के हुन्छ भन्ने कुरा पनि मैले जारी गरेँ। मौद्रिक स्थितिसँग सम्बन्धित उद्देश्य, हेर्नुहोस् है, त्यसले एउटा विनिमय दरमा स्थिरता कायम गर्ने उद्देश्य, त्यसपछि आएर तपाईको पुँजीलाई गतिशील बनाउने, उद्योग धन्दालाई प्रोत्साहित गर्ने र नेपालमा बैंकिङ प्रणालीको विकास गराउने, मौद्रिक स्थितिलाई एकरूपता प्रदान गर्ने समेत यस्ता खालका यी सम्पूर्ण कुराहरूलाई तपाईको साख नियन्त्रण भनेको क्रेडिट क्रिएसन अर्थात् क्रेडिट क्रिएसन गर्छन्। त्यो क्रेडिटलाई व्यवस्थापन गर्ने, कर्जा जुन पाए त्यो क्षेत्रमा कर्जा प्रवाह गर्ने नभएर एउटा निर्देशित कर्जा कुन क्षेत्रमा कति प्रतिशतसम्म लगानी गर्न मिल्छ भन्ने कुराको एउटा आँकडा तयार पार्नलाई साख नियन्त्रण भनिन्छ। यसले यसरी बैंक तथा वित्तीय संस्थालाई सञ्चालन गर्नको लागि एउटा सेन्ट्रल बैंक इज द बैंक essential duty of which maintenance stability of the monetary standard भनेर हामीले नेपाल राष्ट्र बैंकलाई एउटा देशको केन्द्रीय बैंकको रूपमा हामी सेन्ट्रल बैंक इज द लास्ट लेन्डर अफ लास्ट रिसोर्टको रूपमा समेत बुझ्न सक्दछौँ। विशेष गरी नेपाल राष्ट्र बैंकको कामको सन्दर्भमा हेर्नुहोस् है, नेपाल राष्ट्र बैंकले के कस्तो खालको काम गर्छ भन्ने विषयमा नेपाल राष्ट्र बैंक जुन 2058 को दफा 5 मा पनि उल्लेख गरिएको छ। मैले अघि भनेकै कुराहरू हुन्। यी सबै कुराहरूलाई चाहिँ एक्टबाट हामीले विश्लेषण गर्ने हो भनेदेखि त्यहाँ भएका बुदाहरूलाई एकदम बुदागत रूपमा पोइन्ट वाइज डिस्क्राइब गर्ने हो भनेदेखि बैंक नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीतिको कार्यान्वयन गर्ने वा गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने, सो नीतिको कार्यान्वयन गर्ने वा गराउने, विनिमय दर पद्धति निर्धारण गर्ने र विदेशी विनिमय संस्थितिको व्यवस्थापन र सञ्चालन गर्ने, साथसाथै वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ प्रणालीमा कारोबार गर्ने इजाजत प्रदान गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने, अनि नेपाल सरकारको बैंकर, सल्लाहकार र वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा समेत कार्य गर्ने र भुक्तानी परिचय क्लियरिङ तथा हिसाब मिलान सम्बन्धी पद्धतिको स्थापना प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने र तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमहरू समेत खुला बजार कारोबारमा सञ्चालन गर्ने। यस ऐन बमोजिमको उद्देश्य हासिल गर्नको लागि बैंक तथा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण कार्यहरू समेत गर्ने। हेर्नुहोस् है, अब यस्ता खालका अब यो वित्तीय एजेन्टको रूपमा कसरी कार्य गर्छ भन्ने कुरा साथीहरूले भन्नुभयो। यो वित्तीय एजेन्टको रूपमा समेत यसले काम गर्दछ। सरकारको एउटा वित्तीय एजेन्ट भोलि ऋण उठाइदिने काम गर्दछ र अन्तिम सरकारको लागि ऋण पत्रहरू जारी गरिदिने काम गर्दछ। त्यसैले यो वित्तीय एजेन्ट समेत हो। अब नेपाल राष्ट्र बैंकको केन्द्रीय बैंकको उद्देश्य भन्ने कुरा मैले अघि भने देशको आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधान्तरमा स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। एकमा भनेको मौद्रिक तथा विदेशी विनिमय नीति, यसले नीति बनाउँदो रहेछ, देशमा मौद्रिक नीति कायम गर्दछ अथवा विदेशी विनिमय नीति बनाउँदछ र के को लागि त भन्दाखेरि देशमा आर्थिक स्थायित्व होस् र अर्थतन्त्रको दिगो विकास होस् र भुक्तानी सन्तुलन कायम होस्। दुई देश बीचको जुन भुक्तानी हुन्छ, अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानी सन्तुलनको आवश्यकता पर्दछ। त्यो भुक्तानी सन्तुलन कायम गर्ने काम पनि नेपाल राष्ट्र बैंकले गर्दछ। साथसाथै वित्तीय सेवाको पहुँच अभिवृद्धि गरी
बैंक तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने, सर्वसाधारणले विश्वास गरून्, त्यसैले बैंक तथा वित्तीय संस्थालाई नियन्त्रण गर्ने, नियमन गर्ने अथवा निरीक्षण गर्ने, उनीहरूलाई सर्वसाधारणको विश्वास गर्न योग्य बनाउने काम पनि केन्द्रीय बैंकले गर्दछ भनेदेखि सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको समेत विकास गर्ने काम नेपाल राष्ट्र बैंकले गर्दछ। अब यो साथीहरू, कतिपय साथीहरूले यो तपाईको इंग्लिशमा पनि भन्नु होला, त्यसैले यहाँ साथीहरूले इंग्लिशमा भन्नुभयो भने इंग्लिशमा पनि म तपाईलाई स्लाइड देखाउँछु। भनेपछि यसरी नेपाल राष्ट्र बैंकले एउटा सेन्ट्रल बैंकको रूपमा भूमिका गर्दछ, सेन्ट्रल बैंकको रूपमा रोल प्ले गर्दछ र यो एउटा केन्द्रीय बैंक हो। 2012 सालमा यो स्थापना भएको हो र देशको एउटा महत्त्वपूर्ण बैंक तथा वित्तीय संस्थाको रूपमा सेन्ट्रल बैंकलाई लिन सकिन्छ र सेन्ट्रल बैंकले नेपालको आर्थिक विकास र समुन्नतिमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र कस्तो खालको भूमिका निर्वाह गर्दछ भन्दाखेरि फेरि एउटा केन्द्रीय बैंकको भूमिका निर्वाह गर्दछ, बैंकको रूपमा चाहिँ एउटा प्रमुख बैंकको रूपमा भूमिका निर्वाह गर्दछ, एउटा नियमनकारी निकायको भूमिका निर्वाह गर्दछ र एउटा निर्देशनात्मक भूमिका निर्वाह गर्दछ, अनि बैंक तथा वित्तीय संस्थालाई नियन्त्रणात्मक भूमिका निर्वाह गर्दछ। हेर्नुस् है, यसको भूमिका भनेको नियन्त्रण पनि गर्नु हो, निर्देशन पनि गर्नु हो र नीतिहरू तय गर्ने भूमिका पनि निर्वाह गर्दछ, अनि बैंक तथा वित्तीय संस्थालाई नियमन गर्ने, निरीक्षण गर्ने भूमिका पनि निर्वाह गर्दछ। त्यसैले बैंकको रूपमा पनि भूमिका निर्वाह गर्दछ र सरकारी बैंकको रूपमा एउटा सर्वोच्च निकायको भूमिका समेत निर्वाह गर्दछ। त्यसैले बैंक तथा वित्तीय संस्थाको अभिभावक पनि हो, सञ्चालक पनि हो, नियमन गर्ने एउटा रेगुलेटरी बडीको रूपमा समेत नेपाल राष्ट्र बैंकलाई लिन सकिन्छ। अब यो विभिन्न आधारमा हामीले सेन्ट्रल बैंकलाई हामीले इन्ट्रोडक्सन गर्यौं। साथीहरु, तपाईले स्लाइड देखिरहनु भएको छ कि छैन? त्यसैले नेपाल राष्ट्र बैंक भन्ने बित्तिकै यसको स्थापनाको पाठ बुझिहाल्नुभयो तपाईले। 2013 सालमा अथवा इस्टाब्लिश 1956 मा भएको हो भन्ने कुरा बुझ्नुभयो र यो नेपाल राष्ट्र बैंक ऐन अनुसार स्थापित छ र अहिलेको एनआरबी एक्ट जुन 2058 भनेको 2002 रहेको छ र समग्रमा मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसीलाई यसले जारी गर्दछ। सबै साथीहरूले इंग्लिशमा देखिरहनु भएको छ। मेन्टेन द, अब अहिले 1 करोड छ सर, मिनिमम पेड अफ क्यापिटल कति पो छ चाहिँ 1 करोड भनिएको छ। त्यसैले ऐनमा चाहिँ तपाईको 1 करोड भनेर भनेको छ। त्यसैले टु फर्मुलेट द नेसेसरी मोनिटरी पोलिसी एन्ड फरेन एक्सचेन्ज पोलिसी, maintain the stability in the price of consolidated and balance of payment for the sustainable development of the economy of Nepal भनेर भनिन्छ। To develop the secure, healthy and efficient system of payment and to make the appropriate supervision and banking and financial system in order to maintain its stability in the foster healthy and development भनेर भनिन्छ। त्यसैले यो नेपाल राष्ट्र बैंक भनेको यस्तो खालको बैंक हो जसले देशको अर्थतन्त्रको विकासको लागि अनि बैंक तथा वित्तीय संस्थाको विकासको लागि नेपालमा बैंकिङ प्रणालीलाई चाहिँ सस्टेनेबल बनाउनको लागि अनि सर्वसाधारण जनताको एउटा विश्वासिलो बैंकको रूपमा स्थापित गर्नको लागि समेत यसको भूमिका रहन्छ भन्ने कुरालाई हामीले व्यक्त गर्न सक्छौं। त्यसैले द बैंक इज इम्पोर्टेन्ट फर द नेसन, राष्ट्रको लागि यसको महत्त्व रहन्छ अथवा बैंक तथा वित्तीय संस्थाहरुको लागि यसको इम्पोर्टेन्सी रहन्छ र देशमा इकोनोमिक रिफर्म गर्नको लागि अनि विभिन्न क्षेत्र र वर्गका जनताहरूलाई उत्थान गर्नको लागि अथवा तिनीहरूलाई प्रोमोटेड गर्नको लागि नयाँ नयाँ किसिमका नीतिहरू ल्याउनको लागि समेत एनआरबी सिरियसली डेभलप द पोलिसीज, यसले पोलिसीहरू डेभलप गर्छ, स्ट्र्याटेजीहरू बनाउँछ, एक्सन बनाउँछ अथवा विभिन्न किसिमका डाइरेक्टिभ्सहरूको जारी गर्दछ अनि अन्तर्राष्ट्रिय बैंक तथा वित्तीय संस्थाहरूसँग यसले समन्वय गर्दछ। एउटा गभर्नर्सको फोरम हुन्छ, त्यसमा पार्टिसिपेसन गर्छ। चाहिँ तपाईको अन्तर्राष्ट्रियमा जस्तो अन्तर्राष्ट्रिय बैंकिङ चाहिँ प्रणालीमा आबद्धता हुने अथवा अन्तर्राष्ट्रिय बैंकिङ फोरममा चाहिँ सहभागिता हुने समेत नेपाल राष्ट्र बैंकले गर्दछ। त्यसैले देशमा वासले लिएर आएका विभिन्न किसिमका सिद्धान्तहरूलाई लागू गर्नको लागि समेत यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अघि मैले भनिहालियो फङ्सन, राइट एन्ड ड्युटिजका कुराहरू तपाईले बुझ्नुभयो। त्यसैले बैंक नोट इस्यु गर्नु, त्यसैगरी बैंकर्सको एउटा एजेन्ट अथवा एडभाइजर, गभर्नमेन्टको रूपमा काम गर्ने बैंक, गभर्नमेन्टको एउटा बैंकर, एजेन्ट र एडभाइजरको रूपमा यसले कार्य गर्ने। त्यसैगरी
नेपालमा ब्याङ्कर्सहरूको बैंकको रूपमा कार्य गर्ने, बैंकरको पनि बैंकको रूपमा कार्य गर्दछ। साथसाथै लेन्डर अफ द लास्ट रिसोर्ट, परेको बेलामा अन्तिम ऋणदाता अथवा बैंक तथा वित्तीय संस्थाहरूलाई एउटा सुप्रिम बैंक अफ द कन्ट्री, बैंकर्स बैंक, द सेन्ट्रल बैंक एक्ट, लेन्डर द लास्ट रिसोर्ट, अन्तिम रूपमा केही लागेन भने लिएर गएर ताला चाबी बुझाउने ठाउँ भनेकै राष्ट्र बैंक हो। अरू बैंकहरूले पनि ताला चाबी लिएर बुझाउने ठाउँ भनेको राष्ट्र बैंक, सेन्ट्रल बैंक हो भन्ने कुरा तपाईँले बुझ्नु होला। यसरी यसको मेन एडभान्टेज के छ त भन्ने कुरा, लास्ट रिसोर्टको भनेको अब भोलि लिक्विडिटीको प्रब्लम भयो भनेदेखि राष्ट्र बैंकले के गर्छ त फ्यासिलिट गर्दछ र कमर्सियल बैंकरलाई कन्ट्रोल गर्दछ अथवा उनीहरूको क्यास रिजर्भहरूलाई मेन्टेन गरिदिने काम गर्दछ र फाइनान्सियल हेल्प गर्ने काम गर्दछ र एउटा सेन्ट्रल बैंकले एक्सर्साइज द कन्ट्रोल अफ ओभर ब्याङ्किङ सिस्टम अफ द कन्ट्री। यसरी राष्ट्र बैंकले ओभर ब्याङ्किङ सिस्टमको समेत कन्ट्रोल गर्ने र क्लियरिङ एजेन्टको रूपमा काम गर्ने भनेको बैंक तथा वित्तीय संस्थाहरू बीच एउटा जोड्ने पुलको माध्यमको रूपमा काम गर्ने र एक्सचेन्ज द चेकहरूको सटाइ गराइदिने, एउटाको बैंकले जो कलेक्सन गरेको चेक अर्को बैंकमा लिएर गएर सटाइ गरिदिने अथवा क्लियरिङ हाउसको फ्यासिलिटी प्रोभाइड गर्ने काम समेत यसले गर्दछ अथवा सेटलमेन्ट गर्ने, चेकहरूको सेटलमेन्ट गर्ने, भुक्तानीहरूको क्लेमहरूको चाहिँ सेटलमेन्ट गर्ने काम समेत गर्दछ। एक्र्डिङ टु द एनआरबी एक्ट, यो 2058 अनुसार तपाईँले बुझिहाल्नु, यसको मेन अब्जेक्टिभ्सहरू मैले अघि पनि तपाईँलाई व्याख्या गरेँ। यो इङ्ग्लिसको लागि साथीहरूले पनि बुझिहाल्नु भएको छ, नोटहरू इस्यु गर्नु, कोइन इस्यु गर्नु र फर्मुलेट द मोनिटरी पोलिसी एन्ड प्राइस स्टेबिलिटीका कुराहरू छन्। यी सम्पूर्ण विषयहरूलाई हामी एज अ चाहिँ सेन्ट्रल बैंकको फङ्सनको रूपमा व्याख्या गर्न सक्छौँ। अब तपाईँले यो यति बुझिसकेपछि साथीहरू सेन्ट्रल बैंकको बारेमा लगभग तपाईँले धेरै जानकारी गर्नुभयो। अब तपाईँहरूलाई नेपालमा पूर्वाधार विकास बैंकको बारेमा जानकारी गराउँछु। त्योभन्दा अगाडि केही क्वेसनहरू छन् भनेदेखि तपाईँको केही क्वेसनहरूमा जस्तै तपाईँको नेपाल राष्ट्र बैंक ऐन 2058 तपाईँले पढिसक्नु भएको छ, यसबाट पनि तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ र नेपाल राष्ट्र बैंक ऐन तपाईँहरूलाई साथीहरूले पढिसक्नु भएको छ र त्यो पढेको विषयलाई यो सृजना मैले फेरि अब म तपाईँलाई पछि देखाउँला के क्वेसनहरू छन् भने राख्नुहोस् है। म तपाईँलाई अब पूर्वाधार विकास बैंक, आज स्याटरडे भएको हुनाले धेरै लामो क्लास नलिउँ भन्ने मेरो सिद्धान्त हो र पूर्वाधार विकास बैंकको बारेमा म जानकारी गराउँछु। तपाईँलाई फेरि स्लाइड हेर्नुहुन्छ भन्नुहुन्छ म देखाउँछु, देखिरहनु भएको छ तपाईँहरूले। सञ्चालक समितिमा 7 जना हुन्छन् साथीहरू, 1 जना गभर्नर, 2 जना डेपुटी गभर्नर र 4 जना अन्य। गभर्नरको अवधि 5 वर्ष हुन्छ भने अन्यको अवधि 4 वर्षको रहन्छ। सञ्चालक समितिहरूको नियुक्ति नेपाल सरकारले गर्दछ।